Hello, my dear friends and students of class 8. Today's lesson is exercise 4.1 of class 8 math textbook, page number 60. And we are in the continuation of the construction of different quadrilaterals. And today's we have to construct parallelogram, M-O-R-E. Parallelogram, M-O-R-E. In which given OR equals to 6 centimeter and RE is 4.5 centimeter and EO equals to 7.5 centimeter. And you are welcome to the YouTube channel Aser tutorial. And if you are here for the first time, don't forget to subscribe my channel. Okay. र तपाईलाई यहाँनेरि नेपालीमा राम्रोसँग एक्सप्लेनको साथमा म आज तपाईको अगाडि क्वेशन नम्बर 3 लाई म कन्स्ट्रक्ट गरेर देखाउँदैछु अनि मेरो साथसाथै तपाईले सिक्नु होला। त्यसपछि तपाईले पनि एउटा क्वेशन पाउनु हुनेछ, त्यो तपाई आफै ट्राई गर्नु होला। ओके, यहाँनिर तपाईको लागि एउटा पेपर छ अनि यहाँ देखिहाल्नुभयो क्लास 8 म्याथ च्याप्टर 4 एक्सरसाइज 4.1 को तपाईलाई होमवर्कको लागि पनि हेल्प हुनेछ। क्वेशन नम्बर 1 को parallelogram MORE भनेको चाहिँ यो स्मल लेटरमा छ, क्यापिटल लेटरमा छ, MORE MORE। र अगाडिको भिडियोदेखि नै तपाईलाई बताउँदै आएको के हो भन्दाखेरि चाहिँ यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ रफ खालको एउटा स्केच हामीले तान्न पर्यो। रफ खालको प्यारालेलोग्राम कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको प्यारललमा अपोजिटमा एउटा लाइन तान्नुस्। जति लामो छ यो त्यति नै लामो, किनभने प्यारालेलोग्रामको चाहिँ अपोजिट साइड बराबरी हुन्छ। भनेपछि यसको अपोजिट यो भयो। अब यसको अपोजिट हामीले अर्को पनि यसको अपोजिटमा एउटा लाइन तान्ने। अब कति लामो छ थाहा छैन, तर यहाँबाट दिएको छ OR इक्वल्स टु 6 सेन्टिमिटर। MORE यसरी लेख्नु पर्यो। यो मोर भनेर दिएको चाहिँ यसरी हामीले वरिपरि लेख्न पर्यो। र यो भयो प्यारालेलोग्राम। प्यारालेलोग्रामको चाहिँ अपोजिट साइड बराबरी हुन्छ। यो सित यो अनि यो सित यो बराबरी हुन्छ जहिले पनि हो। अब OR दिएको छ 6 सेन्टिमिटर अनि हामीलाई याद हुनु पर्यो यसको अपोजिट बराबरी हुन्छ भनेपछि 6 सेन्टिमिटर। यहाँ कम्ती मात्रै दिएको छ 1 2 3 हो, तर यसरी हामीले बढाउन सकिहालिन्छ। के बढ्दैछ यहाँनिर। अब RE दिएको रहेछ, MORE सरी यो OR चाहिँ MO लेखेछु मैले। OR मा चाहिँ 6 सेन्टिमिटर अनि RE मा 4.5 सेन्टिमिटर, RE मा यहाँ 4.5 सेन्टिमिटर 4.5 सेन्टिमिटर भनेपछि यसको पनि 4.5 सेन्टिमिटर हुन्छ। यो रफ स्केच हो अनि 6 सेन्टिमिटरको अपोजिट यस्तो हुन पर्छ। अब अर्को कुरा यो अलिकति नपत्याउने कुरा जस्तो भयो, किन भन्नुहोस् त। अब जस्तो लामो साइडको चाहिँ 4.5 सेन्टिमिटर छ, छोटोको चाहिँ अझै कम्ती हुनुपर्ने तर लामो छ, त्यसले गर्दा अलिक पत्याउने काम गरिदिउँ। यहाँ के भयो भन्दाखेरि चाहिँ यसको अपोजिटमा हामीले लेख्नु थाल्दाखेरि चाहिँ अब यहाँबाट लेखिदिउँ न MORE भनेछ, यहाँबाट लेखिदिउँ। यहाँबाट लेखेको छ, यहाँबाट लेखिदिउँ MORE। अब हेर्नुहोस् दिएको रहेछ ER भनेपछि यहाँ दिएको यो साइड भनेर बुझ्नु पऱ्यो। ER मा चाहिँ 4.5 सेन्टिमिटर। अभियसली यसको अपोजिटमा 4.5 सेन्टिमिटर यहाँ आइहाल्छ। त्यहाँबाट अर्को दिएको बुझौँ, यहाँ RE भइसकेको छ। अनि OR चाहिँ 6 सेन्टिमिटर छ यहाँनिर, 6 सेन्टिमिटर, यता पनि 6 सेन्टिमिटर हुन पर्यो। अब त्यति भएपछि चाहिँ यो भयो। अनि अर्को दिएको छ EO
इओ भनेपछि यो डायगोनल ठक्कै कति दिएको रहेछ इओ 7.5 सेन्टिमिटर 7.5 सेन्टिमिटर यो रफ हो अब फेयर हुन्छ यहाँनिर फेयरमा चाहिँ एकदम फेयर इज फेयर एन्ड द एक्युरेट इज एक्युरेट कन्स्ट्रक्सन इज कन्स्ट्रक्सन यसमा कुनै प्रकारको कम्प्रोमाइज हुनु हुँदैन एकदमै एक्युरेट हुनु पर्यो स्केल चाहियो म यो भन्दै आएको छु अगाडिदेखि नै स्केल चाहियो कम्पास चाहियो कम्पास टाइट हुनु पर्यो यो लुजली चल्नु भएन टाइट भएको छैन भने यसलाई टाइट गर्नु पर्यो हो अब हेर्नु यो राम्रोसँग टाइट भएको छैन यसले यहाँनिर नटबाट जस्तो हुन्छ यो टक्कै मिल्छ यो ज्योमेट्री बक्समै तपाईँले पाउनुहुन्छ यो अलिक टाइट गर्नुहोस् यो त अलरेडी टाइट छ अनि यो राम्रोसँग कस्नुहोस् हल्लिनु भएन त्यहाँबाट कसैको यो डल्लै यो हल्लिने हुन्छ त्यो कम्पास तपाईँले तुरन्तै रिजेक्ट गर्नुहोस् हो रिजेक्ट गर्नुहोस् र चाहिँ सुरु गर्नुहोस् यो राम्रो हुनु पऱ्यो होइन ल ठिकै छ यो टाइट नाप तपाईँले तपाईँको आफ्नो ज्योमेट्री बक्समा पाउनुहुन्छ अब सुरु गरौँ सुरु कहाँबाट गरौँ भन्दाखेरि अर्को कुरा मैले यहाँ के भनेको चाहिँ स्केच पेन युज गरेको छ स्केच पेन त्यो चाहिँ तपाईँले किन युज गरेँ भन्दाखेरि चाहिँ राम्रोसँग तपाईँले देख्न सकोस् भनेर हो राम्रोसँग देख्न सकोस् भनेर हो नत्र भने चाहिँ पेन्सिल युज गर्नुपर्छ पेन्सिलले मधुरो देखिन्छ ठिकै छ सबभन्दा पहिला हामीले सुरु गर्ने डायगोनलबाट नै सुरु गर्नु पर्यो बुझ्नु भएन डायगोनल रहेछ हाम्रो 7.5 सेन्टिमिटर 7.5 सेन्टिमिटर भनेको अब यो स्केल देख्नु हुँदैछ 0 राम्रो म बुझ्ने गरी देखाउँदैछु यी 0 देखि नै 0 मै टक्कै तपाईँको स्केच पेन राख्नुहोस् टक्कै तान्नुहोस् 7 आयो 7.5 आयो ठिक्कै भएन नाम लेखिदिनुहोस् इओ ई यता ओ लेख्नुहोस् 7.5 सेन्टिमिटर है त्यहाँबाट अर्को तपाईँले ध्यान दिनुहोस् इओ अब हामीले खोज्नु पर्यो ईबाट एन ओबाट पनि एन एम हो एन होइन एम यो एम हो यो हो एम अब एमको लागि चाहिँ ईबाट चाहिँ हामीले कन्स्ट्रक्ट गर्नु पर्यो 6 सेन्टिमिटर 6 सेन्टिमिटरको लागि चाहिँ तपाईँले यहाँ एउटा लाइन लिन सक्नुहुन्छ एउटा लाइनको सहायता तपाईँले लिन सक्नुहुन्छ जहाँ भए पनि जस्तो भए पनि भइहाल्छ हो अब यहाँ म एउटा पोइन्ट लिँदैछु यी त्यो तपाईँले देख्नुहुन्छ त्यसको बादमा यो 6 सेन्टिमिटर फर्किनुहोस् है त मैले यहाँ टक्कै मिलाएँ होइन यो पोइन्टसँग यो 0 मिलाउनुपर्छ पहिला त्यसको बादमा अब अझै मजाले देख्नुको लागि यी ठुलो बनाइदिएको छु होइन 0 देखिको लिएर 6 सम्म टक्कै लगाउनुहोस् त्यसको बादमा तपाईँले के गर्नुहोस् कहाँनिर लाग्यो यो पोइन्ट ए 6 यहाँ छ है यी अब क्रस भयो कि कम्पास मिलाउनु पऱ्यो हेर्नुहोस् है त कम्पास यस्तो गरेपछि कम्पासको रेडियस भयो तपाईँको 6 सेन्टिमिटर कटक्कै ए हो लगत्तै अब के गर्नुहोस् तपाईँले यहाँनिर आउनुहोस् ईबाट तपाईँले तान्नुहोस् 6 हटास भयो होइन 6 भयो देखेँ कि देखेन हो यी अब ओबाट कति छ ओबाट छ 4.5 देख्नु भएन 4.5 हो अनि यो जुन चाहिँ छ एउटा कुरा तपाईँले ध्यान दिनुहोस् यो प्यारालेलोग्राम हो त्यसले गर्दा यो मैले यता गरेँ यताबाट पनि गर्नुहोस् है ल किनभने त ईबाट पनि 6 सेन्टिमिटर छ ओबाट पनि 6 सेन्टिमिटर छ हो त्यसले गर्दाखेरि चाहिँ तपाईँले ओबाटबाट पनि 6 सेन्टिमिटर तानिराख्नुहोस् हो एकैतालमा यता पनि हो प्यारालेलोग्राम हो यो तपाईँले यो कुरा ध्यान दिनुहोस् अरे बिग्रिन्छ है तपाईँले ल अच्छा प्यारालेलोग्राम हो अब अर्को चाहिँ रहेछ एमओमा कति रहेछ 4.5 सेन्टिमिटर 4.5 सेन्टिमिटरको चाहिँ अब यहाँ फेरि हामी एउटा मिलाउने छौँ पर्खिनुहोस् है त 4.5 0मा मिलाइहालेँ मैले मिलाएँ 0मा त्यहाँबाट चाहिँ 4 आयो 4 देखि 4.5 यहाँ छ ठिकै छ ल अब यति भएपछि 4.5 अब हेर्नु यहाँनिर
4.5 मिल्यो हो। त्यो चाहिँ तपाईँले कहाँबाट काट्नु पऱ्यो, यताबाट काट्नु पऱ्यो हो। यहाँ क्रस भयो है, भइगयो नि। अब यताबाट काटेपछि यताबाट पनि काट्नुपर्छ, दुईपट्टिबाट होइन। तपाईँ कन्फ्युज नहुनुहोस् है, प्यारालेलोग्राम हो नि त हो। त्यसको बादमा तपाईँले टक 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 जोडाइदिनुहोस्। अब यो माथि जुन चाहिँ क्रस भयो एम हो तपाईँको, के भयो एम भयो। तल पनि एउटा क्रस भयो, के छ आर, लेखिराख्नुहोस् हो। त्यहाँदेखि ई आर टक्कै जोडाउनुहोस्। ई अब जोडाउनु मात्रै काम रह्यो। ई हो, यता पनि जोडे, यता पनि जोडे हो, यता पनि जोडे, यता। ल अब प्यारालेलोग्राम भएन त, प्यारालेलोग्राम भएन त, भयो नि त हौ। इएम 6 सेन्टिमिटर है भनेपछि यो पनि 6 सेन्टिमिटर, 6 सेन्टिमिटर। यो त्यसै पनि 4.5 सेन्टिमिटर, यो पनि 4.5 सेन्टिमिटर भयो त। अब लौ त अब यो कतिको करेक्ट आयो त है भनेर भन्न चाहनुहुन्छ नि, स्केल राखेर नापौँ त। 6 सेन्टिमिटर आएन भने चाहिँ क्यान्सल गरिदिनु, भिडियो क्यान्सल गरिदिनु। टक्कै आयो होइन। यता पनि त त्यति नै आउनु पऱ्यो, अपोजिट साइडमा 6 सेन्टिमिटर टक्कै। स्केच पेनले यताउता हुनसक्छ तर पनि ठिकै आएको छ हो। यो 4.5 टक्कै, यता पनि ट्याक्कै। वा भनिदिनुहोस् न अन्त, त्यहाँदेखि हेर्नु नि। अब स्टेप लेख्न सकिन्छ होइन, स्टेप अफ कन्स्ट्रक्सन हुन्छ है। कन्स्ट्रक्सन गरेको बादमा यो स्टेपहरू लेख्नु धेरै इम्पोर्टेन्ट हुन्छ। यहाँ हेर्नुहोस्, स्टेप कसरी लेख्नुपर्छ, यो लेख्नै पर्छ। लेख्नु मन लागेको छैन र लेख्नै पर्छ यो स्टेपहरू चाहिँ। ड्र द रफ स्केच अफ प्यारालेलोग्राम। प्यारालेलोग्रामलाई सर्टकटमा यसरी लेख्छ LLGMMORE, ड्र गर्नु अरे होइन। फर्स्टमा चाहिँ रफ स्केच भनेको चाहिँ जसरी हामीले यहाँनिर एउटा रफ स्केच बनायो त्यहाँबाट सजिलो हुन्छ। त्यसको बादमा डायगोनल तान्छ हामीले। EO 7.5 सेन्टिमिटर तान्यो हामीले डायगोनल हो। यो तान्यो कि तानेन, तान्यो। त्यहाँबाट हामीले आर्च तान्यो 6 सेन्टिमिटर फ्रम पोइन्ट ईबाट पनि, त्यहाँबाट ओबाट पनि, त्यहाँदेखि बोथ साइड हामीले त्यो डायगोनलबाट आर्च हामीले तान्यो। यहाँबाट तान्यो, त्यहाँबाट फेरि यो ओबाट यसरी तान्यो। त्यसरी देखाउनु, यहाँबाट पनि तान्यो हामीले यसरी होइन, यसरी तान्यो। अनि यताबाट पनि हामीले यसरी तान्यो। यो स्टेपलाई तपाईँले पज गरेर राम्रोसँग हेर्नुहोस्। त्यहाँबाट त्यसरी नै फेरि यो 4.5 को आर्च तपाईँले यसरी यताबाट पनि तान्यो, फेरि यताबाट पनि तान्यो, ड्र गर्यो हो। त्यहाँबाट चाहिँ हामीले लास्टमा के गर्यो त्यही लेख्नुपर्छ। अन्त विच इन्टरसेक्ट एट पोइन्ट MNR। MNR भनेको चाहिँ एउटा एम यो हो, आर यो, यसरी इन्टरसेक्ट हुन्छ। त्यहाँदेखि हाम्रो अगाडि MORE पुरा भयो होइन। त्यसको बादमा जोइन EMMOORNRE भनेको चाहिँ राम्रैसँग हेर्नुहोस्। यहाँ EM भनेको स्केल राखेर टक्कै जोड्नु पऱ्यो हो। जोड्नु, स्केलले टक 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 तान्यो, यसरी सट्टै तान्यो, फेरि यता जोड्यो, स्केलले सट्टै तान्यो, यता जोड्यो, सट्टै तान्यो, चट्टै तानेपछि क्वाड्रिलेटरल भयो। अच्छा, अब तपाईँलाई पनि एउटा म होमवर्क दिँदैछु। यो कन्स्ट्रक्सनको बादमा तपाईँले यस्तो स्केच लेख्नु तपाईँले नभुल्नुहोस्। कुरा बुझ्नुभयो? म तपाईँलाई एउटा होमवर्क दिँदैछु। होमवर्क चाहिँ यही हो, प्यारालेलोग्राम कोर CORE हो ल। यो प्यारालेलोग्राम कोर CO 7 सेन्टिमिटर, EC 5 सेन्टिमिटर, EO 8 सेन्टिमिटर। ल देख्नु त चल अब। ल हवस् त, यहाँबाट आज बिदा गरौँ। तपाईँले राम्रोसँग सिकिहाल्नुभयो, बुझेन भने घरिघरि गर्दा भइहाल्यो हो। तपाईँले यो गर्नुभन्दा अगाडि यो चाहिँ राम्रोसँग सक्सेस गर्नुहोस् होइन। त्यहाँदेखि चाहिँ होमवर्कमा जानुहोस्, यो गर्नुहोस् ल। हुन्छ, आजलाई तपाईँलाई एकदम कङ्ग्रेचुलेसनको साथमा यहाँबाट म बिदा दिँदैछु।